नमस्ते, गुड इभिनिङ। फेरि पनि ऋतु राई हजुरहरूकोमा उपस्थित भइरहेको छ, उपस्थित भइसकेको छ नयाँ ब्लग लिएर। नयाँ भन्दामै है धेरै दिन भयो है, मैले अहिले भिडियो पनि गर्न सकेको छुइनँ। अब काम अलिकति टाइट नै छ, त्यही कारणले गर्दामा त्यस्तो भइरहेको छ। अब सायद हुन्छ होला है, अलिक दिन पछाडि चाहिँ अब कन्टिन्यू हुनेछ मेरो भिडियो है, मेरो ब्लग। अब यस्तै छ है काम, अब यहाँ त होइन, अलिकति सुन्नु पनि पऱ्यो है, फलो पनि गर्नु पऱ्यो। र अब कतिवटा कुराहरूमा त अब होइन, हामीले उयो पनि गर्नु पऱ्यो है, यो ब्लगलाई मात्रै अलिकति उयो पनि होइन, इम्पोर्टेन्ट होइन होइन, यता काममा पनि हल्का इम्पोर्टेन्ट दिनै पऱ्यो। हल्का भन्दा पनि धेरै चाहिँ काममा चाहिँ इम्पोर्टेन्ट दिनै पऱ्यो है, फोकस दिनै पऱ्यो। र अलिकति अब काममा भिज्दै गएपछि म हजुरहरूमा चाहिँ है सायद कन्टिन्यू गर्नेछु भिडियो। अहिले अब हुन्छ होला सायद, अब चाहिँ मेरो है कन्टिन्यू हुनेछ। र आई होप है म गडप्रति उयो राख्नेछु, मेरो कन्टिन्यू हुने नै छ भनेर। र मेरो है अहिले जति पनि मेरो ब्लगमा नयाँ जति पनि जोडिनुहुनेछ उहाँहरूलाई पनि म धेरै मेरो हृदयबाट म वेलकम गर्न चाहन्छु। र मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई पनि मेरो हृदयदेखि म धन्यवाद भन्न चाहन्छु। मिठो मिठो कमेन्ट्स है लाइक्स गरिदिनु भएकोमा, माया साथ सपोर्ट पनि दिइराख्नु भएको छ हजुरहरूले है, उहाँहरूलाई पनि मैले हृदयदेखि धन्यवाद भन्दै र आजको भिडियोमा के हुनेछ, आजको ब्लगमा, आजको साँझको ब्लगमा र हजुरलाई म देखाउनेछु। हुन्छ त हजुरहरू मेरो साथ आउनुहुन्छ है त। अहिले चाहिँ म कहाँ आएको होला भने नि, योभन्दा 2 वर्ष अगाडि चाहिँ मैले त्यही ठाउँमा काम गरेको हो र अहिले पनि म यो ठाउँमा नै छु भन्दा चाहिँ अलिकति तर पर्छ। यहाँदेखिको चाहिँ मलाई आउनु 10-12 मिनट मात्रै लाग्छ यो ठाउँमा आउनु है, तर पनि केही छैन, हिँडेर आइपुगिहाल्छ, नजदिकै हो है। यसलाई चाहिँ मेरो पनि नभए भन्छ है त। म चाहिँ आज कस्तो खुसी लागिरहेको छ मलाई चाहिँ, मस्तीदेखिको आउने थिएँ कि यहाँनिर वकमा, फेरि अल्छी लागेर अहिले चाहिँ धेरै जिउले पनि अलिक थिचेको जस्तो लागेर फेरि वकमा आउनु थालेको। हल्का फुल्का एक्सर्साइज धेरै पनि होइन, ठिकैको। यही ठाउँ यही गाउँ भित्रको है, यो के अरे के भन्छ, यहाँ के किन्नुहुन्छ हजुरहरू आउनु सक्नुहुन्छ है, म दिन्छु है पैसा फ्रीमै। म पहिला पनि सधैँ आउने गर्थेँ है, यहाँ जुत्ताहरू के किन्ने गर्थेँ, यहाँबाट सौदा लान्थेँ मैले। अहिले चाहिँ मैले लानु पर्दैन, मेरो सौदा चाहिँ यहाँबाट अर्कै ठाउँबाट लानुपर्छ। यहीँनिर लुगाफाटा कटक चक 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 किन आउँथेँ है, तर पनि फेरि 2 वर्ष पछाडि चाहिँ म यही ठाउँमा चाहिँ आएँ। यहाँनिर यो चाहिँ मेरो 90 भित्र पर्छ, सुपर यहाँनिर दबाईहरू लिन आउँथेँ म, यहाँनिर कुबात खोलिम बोजुको झर्दैछु म। के राम्रो ब्यागहरू रहेछ नि यहाँनिर, ए आउनुहोस् है ब्यागहरू, कसलाई मनपर्छ किन्नु यहाँ हजुरहरू, म फ्री दिन्छु। बच्चाको लुगाहरू रहेछ राम्रो राम्रो, अहिले यहाँ बडोको पनि आएछ राम्रो राम्रो। अहिले धेरै चेन्ज भइसकेको छ यहाँनिर, पहिला फर्स्ट आउँदा त यहाँ केही थिएन कि, सानसुन गता गुटुङ्गै थियो, अहिले चाहिँ धेरै चेन्ज भइसकेको छ यहाँनिर, यहाँनिर थिएन पहिला है,
यस्तो राम्रो सबै बन्दोबस्त गरिसकेको छ, म फेरि आउँछु भनेर त्यस्तै हो। अब चाहिँ म चाहिँ एकछिन उयाँ पर बसेर चाहिँ कुटुक कुटुक खानेर चाहिँ एकछिन एक्सर्साइज गर्नु पऱ्यो। एउटा नभएको यस्तो यस्तो बच्चाहरू काटेर कि सेम गरिसकेछ उहाँहरूसँगले। हेर्नुहोस् न हजुरहरू, त्यहाँनिर अघि धेरै पानी थियो, झर्ना सुकेछ नि कस्तो छिटो। मैरम नब्बे चाहिँ यस्तो भइसकेछ, दुई वर्ष बाद चेन्ज भएको। हेर्नु न नानी बढ्दैछ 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 बढ्दैछ, वानी यस्तो भएछ, सबै चेन्ज भएछ। पहिला यस्तो थिएन है, यो लाइटहरू लगाएको थिएन यस्तो, त्यो माथिसम्मको अहिले लाइसकेको छ। यस्तो लाइटहरू पनि लाइट लगाएको रहेछ है, घाँसहरू पनि नयाँ नयाँ खुवाउनु भएछ। म चाहिँ यहाँबाट जानु पर्थ्यो, मेरो काम त यस्तो थियो बिचाएर म है, अहिले चाहिँ यस्तो गएर चाहिँ ऊ परबाट सबै जानुपर्छ है त हजुरहरू। र यहाँनिर चाहिँ म दुई वर्ष पछाडि चाहिँ फेरि पनि यही ठाउँमा चाहिँ म आज आएर चाहिँ म साइक्लिङ गरिरहेको छु। मेरो बजू चाहिँ ल्यान्डिङ भएको थियो होइन, अन्त ल्यान्डिङ भएर चाहिँ दुई वर्ष चाहिँ म यताउति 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 के भयो, फेरि मैले यतै यही वरिपरि नै काम पाएर चाहिँ अन्त म फेरि पनि आज यही ठाउँमा फेरि मैले सुरुवात गर्नु लागिरहेको छु। सुरुवात चाहिँ यहाँबाट हुँदैछ है। भने चाहिँ म पार्कबाट निस्किसकेको छु, घरतर्फ जाँदैछु है। यसरी जानुपर्छ, मेरो बाटो यो बाटो कहाँ जाने हो, किरातीको गाउँ जाने गाउँ पुग्ने हो भने जस्तो क्या। यहाँबाट सधैँ गयो, साह्रो गरम थियो कानमै छोरा छोरीहरू। आइपुग्न आँटे मेरो घर। कसलाई बोल चाहिन्छ, यहाँ बोल फ्याँकिरहेको छु, दिलगी गरेकै म जिस्केको। पहिला पनि म त्यही ठाउँमा चार वर्ष अगाडि त्यही ठाउँमा थिएँ, चार वर्ष अगाडि भए दुई वर्ष अगाडि, चार वर्षसम्म त्यही ठाउँमा काम गरेर बोजू ल्यान्डिङ भइदिएर फेरि दुई वर्ष होइन एक वर्ष डेलिभर गर्नु पऱ्यो नि त, एक वर्ष ग्याप भएर दुई वर्ष भन्ने पठाएको छु मैले त पहिलाको उयसमा पनि दुई वर्ष भनेर बोली पठाएको छु। खास एक्चुली चाहिँ दुई वर्ष होइन एक वर्ष हो, एक वर्ष आधा उतिमा चाहिँ फेरि यही ठाउँमै म आइपुगेँ, धेरै टाढो छैन पाकदेखि त, कति टाढो रहेछ हेर्नु। पानीको छिटा पायो त, पानीको छिटा यहाँनिर पनि के फ्याँकिरहेको छ, ओपन राखिदिइरहेको रहेछ, त्यसरी ज्यादा भएको यिनीहरूको खाकमा ज्यादा हुँदो रहेछ सामानहरू, कहाँ फ्याँकौँ के गरौँ कसो गरौँ है।
के राम्रो ठाउँ हो यहाँ चाहिँ मक्क परेको प्लान्टै प्लान्ट भएको बुस भन्नु भएन अब प्लान्टै भन्नु पऱ्यो है झाडी भन्नु भएन यहाँबाट जान्दैछु है जिने के लिए सुचाहि नहीं अब आइपुगे मेरो घर धेरै टाढो छैन कि साह्रो डिस्टर्ब हो बडा रङ्गुडु रुङ बडा रङ्गुडु रुङ बडा रङ्गुडु रुङ के राम्रो देखेको झिरिरिरिरि माथि टावर हजुरहरू कान खायो है हजुरहरूको पनि कान खायो होला मेरो पनि कान खायो आइपुग्यो मेरो चुरा लिया है तुमने जो दिलको के राम्रो दिएको यहाँबाट चल ल ल ल ल ल ल परेर तिहार जस्तै तिहार जस्तो के राम्रो देखेको अब चाहिँ मेरो यहाँबाट सिधै गएपछि ऊ त्यो पर हो धेरै टाढो छैन के हो के को बोट होला यहाँ पुगे म हजुरहरू मेरो ठाउँमा मेरो चाहिँ यहाँनिर यो घर हो मैले काम गर्ने अहिले हालैको काम है यहाँनिर हो बाजे सुतेको छैन रहेछ बोजु बाजे ल्यान्डिङ गरेको छैन रहेछ यो बाजेको कार रहेछ यहाँनिर म यहाँबाट जानुपर्ने अवस्था छ है त हजुरहरू अब के हुन्छ म भित्र गएर नै हजुरहरूलाई म बाई बाई गर्न चाहन्छु है त अहिले चाहिँ म घर पनि आइसकेको छु धेरै थाकेँ है धेरै दिनपछि है एक्सर्साइज गरेको थाके पनि अब पहिला त अब होइन कामले गर्दामा रिलिभल कामले गर्दामा यता जाँदा उता जाँदा त्यस्तो एक्सर्साइज गर्ने टाइम पनि हुन्थेन है हुनु त काम हो है अब जानै पर्थ्यो लगेज बोक्यो उता जाऊ लगेज बोक्यो यता जाऊ धेरै गाह्रो है एकदमै साह्रो काम रिलिभल है फेरि रेजिस्टर पेपर भएन त्यो पेपरको लागि अब यता जा यता भन्नु पऱ्यो इम्प्लोयरलाई उता फेरि एजेन्सीलाई भन्नु पऱ्यो एकदमै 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 यस्तो हार्ड काम गरेर चाहिँ म आएँ है सकिसकेको छ अहिले एकदम ढुक्कै लागेको छ हुन त अब रिलिभर अब मा चाहिँ छ सबै कुरो छ होइन भन्नुको मतलब अब तर गाह्रो छ रेजिस्टर रिलिभरमा चाहिँ धेरै गाह्रो छ अब कति इम्प्लोयरहरूले बुझ्दैन त्यसलाई बुझाउनु पर्छ है अब कति एजेन्सीहरूले अब कति बार्गेनिङ जस्तो पनि गर्नु खोज्छ पेपर दिनु मान्दैन है अब त्यसमा पनि धेरै गाह्रो धेरै कष्टहरू सहेर काटेर चाहिँ म अहिले चाहिँ स्पेसल भिजामा चाहिँ म अहिले चाहिँ को काममा छु र है गडले चाहिँ मलाई एकदमै मलाई मेरो गडको आशीर्वादले गडको ब्लेसले चाहिँ म पहिलाकै ठाउँमै भन्नु पऱ्यो त्यहाँनिरै मेरो काम छ नजदिकै छ त्यो ठाउँमा जानु मलाई दस बाह्र मिनट लाग्छ है त्यही हो नजदिकै हो त्यति टाढो छैन ल त्यही ठाउँमै म पुगेको छु म थ्याङ्क यू लर्ड भन्न चाहन्छु लर्डलाई पनि मेरो लर्डलाई मेरो गडलाई है एकदमै म थ्याङ्क यू गर्न चाहन्छु उहाँको ब्लेसले गर्दामा म त्यही ठाउँमा त्यो राम्रो पहिलाकै ठाउँमा त्यसकै नजदिक म पुग्नु पाएको छु मैले काम पाएको छु त्यो ठाउँमा नै है र धेरै दिनको अन्तरालपछि म एक्सर्साइज गर्नु पनि निस्केँ फिल्डमा है
गाह्रो हुँदो रहेछ होइन, ठिकै छ। अब धेरै पनि गर्नु सक्दिनँ, धेरै एकदमै हार्डली एक्सर्साइज पनि गर्दिनँ, किन मलाई के पनि गर्नु चाहिँ मलाई एकदम मेरो भित्र इन्टरनल होइन फिजिकल फिटनेसको लागि चाहिँ म गर्नेछु। पहिलाको जस्तो म कसी कसी गर्ने छुइनँ, किनभने चाहिँ त्यस्तो गरेँ है मैले, एकदमै एकदमै हार्ड एक्सर्साइज गरेँ एकदमै, तर लास्टमा इम्प्लोयर चाहिँ मरेपछि चाहिँ मेरो त्यो एक्सर्साइज कहाँ के कहाँ बर्बाद, अहिले पनि म छु तर म त्यो ठाउँमै छु, तर त्यस्तो हार्ड एक्सर्साइज चाहिँ गर्ने छुइनँ। अब चाहिँ ठिकै आफ्नो हेल्थको लागि होइन फिट राख्नुको लागि मात्रै गर्नेछु। हस् त है, भन्दा भन्दै मेरो है छोटो मिठो ब्लग है हजुरहरूलाई कस्तो लाग्यो त, म हृदयदेखि नै एकदमै आशा गर्नेछु हजुरलाई चाहिँ अवश्य मन पराइदिनु भयो होला है भन्दै फेरि पनि मिल्नेछु अवश्य अर्को ब्लगमा। र आजलाई यतिमा नै, र बाई, सी यु इन नेक्स्ट ब्लग।